रेडियो सान्वी 96.4 मेगाहर्ज को यो हो दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम सवाल जवाब। नमस्कार, रेडियो सान्वी 96.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम सवाल जवाफमा स्वागत गर्छु। म अशोक सङ्ग्रौला। कार्यक्रम सवाल जवाफ यहाँले सुन्दै आइरहनु भएको छ। हरेक दिन साँझ 6:30 बजेदेखि 7:15 र सवाल जवाफ हो प्रस्तुति समसामयिक विषयवस्तुको। आज पनि यस्तै एउटा विषयवस्तुको उठान गर्नेछौँ। एकजना अतिथिसँग सवाल जवाफ गर्नेछौँ। आज माघ 16 गते अर्थात् शहीद दिवस। हुँदैन बिहान मिरमिरेमा तारा झरेर नगए, बन्दैन मुलुक 2-4 सपुत मरेर नगए। यो कवि भुपी शेरचनको रचनालाई वाचन गरेँ मैले। आज समय सान्दर्भिक ठानेर हरेक दिन गगनका तारा झरेर अनि सूर्यको प्रकाशको पर्दारोपण सहित मान्छेले आफ्नो दैनिकी सुरु गरे जस्तै मुलुक बन्नका लागि पनि हरेक ऐतिहासिक कालखण्डमा वीर सपुतहरूको बलिदान रहेको छ। आज तिनै सपुतहरूको सम्झना र सम्मानको दिन हो माघ 16 गते अर्थात् शहीद दिवस। परिवर्तित परिप्रेक्ष्यमा नेपाललाई शहीद दिवसका रूपमा मात्र नभई शहीद सप्ताहका रूपमा एक हप्ता अगाडिदेखि नै मनाउने गरिन्छ र आज हामीले उपभोग गर्दै आएको स्वतन्त्रता, समानता अनि सार्वभौमिकताका लागि शहीदहरूले दिएको बलिदान अमूल्य रहेको छ। पछिल्लो समयमा नेपाली राजनीतिक पृष्ठपोषकहरूले झिनामिसना घटनाक्रम अनि राजनीतिक स्वार्थ अनुरूप शहीदहरू तोक्ने अनि खुद्रा रूपमै शहीदहरूको फेरि हस्त तयार गरिदिएकोमा धेरै जनगुनासोहरू आएको छ। हिमाल, पहाड अनि तराई सबैतिर शहीदको रगतको रङहरू माटामा मिसिएका छन्। नेपाली आकाशमा उनीहरूको सपना छ अनि नेपाली प्रजातान्त्रिक अभ्यासमा शहीदहरूको निस्वार्थ बलिदान अतुलनीय छ। यसलाई कसैले पनि मेटाएर पनि मेट्न सकिँदैन। तर अहिले जो परिस्थिति निम्तिएको छ त्यो परिस्थिति निम्तिँदाखेरि शहीदहरूको बलिदान खेर गएको होइन। शहीदहरूको सपना के साकार गर्ने बाटोमा देश, राजनीतिक पार्टी, राजनीतिज्ञ अगाडि बढेको छ त? सवाल यही हुनेछ आज सवाल जवाफको श्रृङ्खलामा। र त्यसका लागि आज हामीसँग हुनुहुन्छ विघटित प्रतिनिधि सभाका सदस्य नेपाली कङ्ग्रेसका नेता देवप्रसाद तिमल सिन्हा। उहाँ टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। म स्वागत गर्न चाहन्छु। देव सर, कार्यक्रम सवाल जवाफमा यहाँलाई स्वागत छ। धन्यवाद। आज शहीद दिवस। सर्वप्रथम त यहाँलाई म सवाल के गर्न चाहन्छु भने आज शहीदलाई र शहीदले दिएको बलिदानलाई तपाईँ कसरी सम्झिनुहुन्छ? सर्वप्रथम त शहीदहरूप्रति एकदम भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र शहीदले जुन यत्रो बलिदान दिएर शहीद दिवस छ, शहीद सपना साकार गर्न सकेन कुनै पनि पार्टीले। यो शहीदहरूले जुन आफ्नो बलिदान दिएर जुन लोकतन्त्र आयो, लोकतन्त्र आइसकेपछि भावना बिस्तार आन्दोलनपछि प्राप्त भइसकेपछि केही दिन सम्झियो। त्यसपछि शहीदहरूको भावना विपरीत अहिले सबै पार्टीहरूले काम गरिरहेका छन्। त्यसले गर्दा शहीदहरूको सपना पुरा हुन नसकेको अवस्था छ। सबै राजनीतिक दलहरू अहिले त्यो नेकपा होस् या काङ्ग्रेस होस्, कसैले पनि शहीदहरूको भावना कसरी बलिदान दिए त, यो देशको लागि के को लागि बलिदान दिए थियो शहीदहरूले भन्ने कुराहरूको नभएकोले अहिलेको राजनीतिक श्रृङ्खला अगाडि बढेको शहीदहरूको बलिदान सम्झिएको भए यो अवस्था अहिले नेपालमा आउँदैन थियो जस्तो मलाई लाग्छ। शहीदले जति रगत बगाएर आफ्नो बलिदान दिए के भनौँ अब गर्नै सकेन। यसको शहीदहरूको भावना विपरीतै काम भयो। यतातिर पनि त्यसै राम्रो जनताले पाउनु पर्ने लोकतन्त्रको अनुभूति गर्ने कुराहरू आएन। त्यसले गर्दा म एकदमै दुःखी छु। भोट लिने, निर्वाचित हुने, जनताप्रति उत्तरदायी नहुने सरकारले गर्दा आज यो परिस्थिति आएर अहिलेको अवस्था आएको छ। त्यसकारण शहीदको सपना पुरा गर्न कुनै पनि सरकारले नगरे हुनाले शहीदको चाहिँ उसले गर्दा यो अवस्था आएको हो कि जस्तो मलाई लाग्छ। पितृको शराब भन्छ नि, पितृको शराब लागे जस्तो शहीदको शराब लागेको छ अहिले। त्यसको भावना जहिले पनि काम हुन्छ भने नेपाल अगाडि बढ्न सक्दैन। त्यसकारण शहीदको भावना अनुसार अगाडि बढ्न नेपालमा अहिलेसम्मको जति पनि परिवर्तनका लागि आन्दोलन भए राजनीतिक नेतृत्वको एक आह्वानमा
जनता सडकमा ओर्लिए, होमिए, कतिजना अङ्ग भङ्ग भए, कतिले ज्यान गुमाए। ती जीवित शहीद र शहीद भएकाहरूले जो एउटा एक बोलीमा, नेताहरूको एक बोलीमा चाहिँ शहादत प्राप्त गर्न पनि पछाडि परेनन्, उनीहरूको सपना साकार पार्न चाहिँ किन राजनीतिक दल चुकिरहेका छन्? कहाँ कुरो अड्किएको छ? किन राजनीतिक दलहरूले चाहिँ शहीदका सपनामा कुल्चेर चाहिँ अगाडि बढिरहेको तपाईँको विचार के छ? कारण के देख्नुहुन्छ तपाईँ? अब सपना भनौँ न राष्ट्रिय आन्दोलन हो, त्यसमा पनि शहीदहरूको आन्दोलनबाट माग पुरा भइसक्यो, शहीदप्रति कुनै उत्तर भएन। मधेस आन्दोलन 50 लाख दिने, शहीदको परिवारलाई सबै गर्ने भने त्यो पनि मधेसमा नि मधेसको सरकार बन्यो त्यो पनि केही भएन। मैले एउटा मञ्चमा भनेको थिएँ, प्रमुख अतिथि हाम्रा मुख्यमन्त्रीजी हुनुहुन्थ्यो। अनि त्यो शहीद परिवारलाई चाहिँ शहीद भएकालाई 50 लाख दिने भनेको थियो। सरकार आइसकेपछि अहिले त तराईमा के अरे 2 नम्बर प्रदेश सरकार भनेको पनि हो, हामीले सुनेका पनि छौँ। अनि केन्द्रीय पनि राष्ट्रिय राजनीति पनि शहीदको उच्च मूल्याङ्कन गर्ने छ भन्यो, माल्य अर्पण गर्यो मन्त्री प्रधानमन्त्री भइसकेपछि। त्यसपछि बिर्सिँदै गयो। त्यो कुर्सीको मोह मायाले गर्दा ती शहीद परिवारप्रति कुनै उत्तरदायी भएन। कति अङ्गभङ्ग छन्, कतिका ढाड भाँचिएर अहिले पनि सुतिरहेका छन् 46 सालको आन्दोलनदेखि लिएर अहिलेसम्म। तिनीहरूका बालबच्चा त्यत्तिकै विचलित छन्, कतिको सिन्दुर पुछिएको छ, केही हुनै सकेका छैन। अब कसले बुझ्दिने? अहिले मात्रै हाम्रा जनमुक्ति सेना लगायत अन्यलाई हामीले अब सम्मान गर्छु भन्दा, मैले अस्ति एउटा न्युजमा हेरेको थिएँ, नेकपा माओवादीको सरकार हुँदाखेरि अहिले प्रधान गृहमन्त्री हुनुहुन्छ रामबहादुर बादल, उहाँ चाहिँ त्यो अपाङ्गहरूले चाहिँ माग्न जाँदाखेरि युद्धकालमा घाइते भएकाहरू जाँदा पिट्दै सिंहदरबार लगाएर पुलिसले। अनि अहिले उहाँले चाहिँ अहिले आएर चाहिँ यो उसलाई चाहिँ जो द्वन्द्व पीडित छन् तिनीहरूलाई राहत दिन्छु भन्नुहुन्छ। के हो मलाई पुरै बुझ्दैन यहाँ यो देशको। यस्तो परिस्थिति छ, आफू हिजो पनि पावरमा आज पनि पावरमा, गृहमन्त्रीले त दिए भने प्रधानमन्त्रीले पनि दिए भयो, संयुक्त सरकार थियो। आज विभाजन दिने भनेर जनताको भोट तान्ने कसरी हुन्छ? अब चुनाव आउँछ, भोट दिने मात्रै भयो। दीर्घकालीन रूपमा शहीदप्रति कुनै उत्तरदायी भने कुनै पनि पार्टी। अब अहिले हेर्नुहोस् त, शहीदका शब त सत्तामा पुग्ने भर्याङ मात्रै रहेछन् तपाईँले भनेअनुसार त। र त्यो स्वार्थ हो भने अहिलेको परिस्थितिसँग ठ्याक्क जोड्दाखेरि अब फेरि देशमा चाहिँ प्रतिगमन सुरु भयो। प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ प्रतिगमन विरोधी एउटा कदम चाल्नुभयो भन्दै फेरि जनतालाई सडकमा ओह्राल्ने आह्वान गर्ने काम भइरहेको छ। अब फेरि पनि जनता सडकमा आइदिनु पर्ने त्यही सत्तामा नेताहरूलाई पुर्याउनका लागि। मैले भनिहालेँ, तपाईँले नै अघि भन्नुभयो, मैले भने जनता भर्याङ हुनुपर्ने, नेताहरू शासन गर्नुपर्ने। अब हामीलाई नै भोट दिएर जनताले जिताएर पठायो, हामीले जनताको चाहना यस्तो छ, खुल्ला आकाशमा जनता सुतेका छन्, यसको लागि केही गर्नु सरकारलाई त राजालाई बिन्ती चढायो जस्तो चढायो। सदनमा बोल्यो, सरकारलाई भेट्यो, प्रधानमन्त्री भेट्यो, मन्त्री सुन्नेवाला छैन। त्यो ध्रुवी हात्ती जस्तो भएको छ सरकार। त्यो अवस्थामा के हुनसक्छ? हामीले त भनिदिनु हो, तपाईँले सुन्नुभएको होला, यो देशको अवस्था यस्तो छ, हामी खुल्ला आकाशमा सुतेका जनताको केही गर्न सकेनौँ भन्ने कुराले सुन्तरको कान उडाइदिन्छ। गौरवशाली पार्टी सर्वहारा पार्टी भनेको सरकारले 3 वर्ष नपुग्दैमा संसदीय गठन गरिदियो। आन्तरिक मामला के सरकार हो? जनताले भोट दिएर पठायो, जनताले भोट दिन अवसर कुनै पनि पार्टीलाई चलाउन सक्ने नसक्ने भने त्यो पार्टीको दायित्व पुरा हो नि त। अब कसैको घरमा आगो लाग्यो अरे बुढाबुढीको परिवारमा आगो लाग्यो, के अरे झगडा दोकानमा घरमा आगो लगाइदिने कुरा त आउँदैन नि। त्यस्तो अवस्थाको सरकार छ, जनताप्रति उत्तरदायी छैन। आफू कसरी बेनिफिट हुन्छ, म कति निरन्तरता सरकारमा बसिरहन्छु भन्ने भावना मात्रै हो। त्योभन्दा राम्रो चाहिँ अहिलेसम्म मैले 3 वर्ष सदनमा भएँ, 1 वर्ष त कोर्नै गयो, 6 महिना जनता घर दैलोमा गएँ, 1.5 वर्ष संसद भएँ,
मैले केही पनि देखिनँ जनताप्रति उत्तरदायी भएको सरकार। म चाहिँ अहिले पहिलोचोटि जित्यो मैले नदेखेँ हो कि अरूले देख्नुभयो कि अरू मान्छेजीहरूले। मैले जनताप्रति उत्तरदायी भयो। तर देव सर, यहाँ एउटा कुनै एउटा राजनीतिक दल, एउटा अमुक दल अथवा एउटा अमुक राजनीतिज्ञ भन्दा पनि यहाँ त जुन जोगी आए पनि कानै चिरेको भनेको जस्तै सबैको एउटै प्रवृत्ति छ। जनतासँग के विकल्प रह्यो त फेरि? जनताप्रति उत्तरदायी भएन सरकारै। कि शहीदका सपना ती मरेर मात्रै गएको थियो, उहाँहरू शहीद मात्रै हुनुभयो, उहाँका बालबच्चा बिचल्ली भयो, उनीहरूलाई हेर्ने कोही छैन। जब जब कुर्सीमा पल्ला माला हुन्छ, माल्य अर्पण गरिदिन्छन्, त्यसपछि सिद्धियो। त्यो शहीद परिवार हजुर मन्त्री चाहिँ गरिदिनु पर्छ नि, भन्छ। केही गर्दै गर्दैन, के गर्नुहुन्छ त? हामीले के गर्न सक्छौँ? हामीले त भन्ने त हो। रौतहटमा को अवस्था यस्तो छ। रौतहटमा खुला आकाशमा सुत्ने जनता छन्, आर्थिक पानीघाट मान्छे रोग लाएर मरिरहेको छ। यो किडनीदेखि लिएर क्यान्सर भएका मान्छेलाई फेरि उपचार गर्नुपर्छ। यो अत्यन्त संवेदनशील लिएर थाहा छ, खोइ त गरेको। अहिले त सर्वहारा सरकार होइन, कम्युनिस्ट आयोग त सबै हुन्छ भनेको थियो। काङ्ग्रेसले त कामै गरेको, कम्युनिस्ट आयोग सबै हुन्छ भनेको। सदन विघटन गरेर तानाशाही व्यवस्था आयो। अब यसले गर्दा के को लागि भए हुन देव सर, तपाईँको दल पनि त्यही ड्याङकै मुलानै पर्यो नि, होइन? हजुर देव सर, हामी एकैछिन अवस्था के छ? 2 नम्बर प्रदेश सबैभन्दा पछाडि परेको प्रदेश। 77 नम्बरमा मेरो हाम्रो जिल्ला छ रौतहट। त्यहाँ प्रधानमन्त्री नै हुनुभयो, मन्त्री नै बालबाला नै हुनुहुन्छ, धेरै हुनुहुन्छ। रौतहटको अवस्था हजुर, उहाँसँग टेलिफोन सम्पर्क विच्छेद भइसकेको छ। हामी फेरि सम्पर्क स्थापित गर्ने प्रयासमा छौँ। यसर्थ पनि फेरि सम्पर्क स्थापित गर्ने मैले सोच बनाइसकेको थिएँ कि उहाँले बोल्दा बोल्दै उहाँको आवाज प्रष्ट रूपमा सुन्न सकिरहेको थिइनँ। आवाज कटेर भनौँ विच्छेद भएर आइरहेको थियो। सायद नेटवर्कको प्रब्लमले हुनुपर्छ। शहीद दिवसकै बारेमा कुराकानी गरिरहेका छौँ हामी। आज माघ 16 गते हो। हरेक नेपालमा अहिलेसम्म जति पनि परिवर्तन भए ती परिवर्तनहरूका संवाहक शहीद हुन्। तर शहीदका सपना कुल्चेर देशका राजनीतिक दलहरू, राजनीतिक पार्टीहरू अगाडि बढिरहँदाखेरि शहीद रोइरहेका छन्। शहीदका सपनाहरू किन चाहिँ सपना साकार बनाउने दिशातर्फ राजनीतिज्ञ दल अगाडि बढ्न सकिरहेका छैनन्। र अहिले पछिल्लोचोटि फेरि कुनै एउटा दल छ, दलभित्र झगडा भयो, झगडा भएको कारणले गर्दाखेरि संसद विघटन गरिदिने अनि त्यही दलका दुई समूह एक आपसको सत्ताको लुछाछुडीमा लाग्दाखेरि ती शहीद जसले चाहिँ यो परिवर्तनका लागि आफूलाई शहादत दिए, आफ्नो ज्यानको आहुति दिए, ती रोइरहेका छैनन्। तिनीहरूको परिवार र तिनीहरूको सपनाको बारेमा सोच्ने कहिले दल र नेतालाई किन जनताले अब बारम्बार फेरि एउटै प्रवृत्ति भएका र एउटै सोच भएका, एउटै व्यक्तिगत स्वार्थ रूपी चरित्र धारण गरेका नेताहरूलाई किन सत्तामा हामीले पुर्याइराख्नु पर्ने? यो टड्कारो प्रश्न हो। पक्कै पनि अब कोही एउटा राजनीतिक दल र कोही एउटा नेताले भन्दैमा हामीले पनि अन्धभक्त जस्तो भएर सडकमा ओर्लने र आफ्नो ज्यानको परवाह नगरिकन आन्दोलनमा नहोमिने पो हो कि भन्ने एउटा आशंका पनि अब जाहेर हुन्छ। विगतका शहीदहरूको शहादत अनि शहादत पश्चात ती शहीदहरू अवहेलनामा परेको देखेर, ती शहीदहरूको व्यवस्था गरेको देखिएर हामीले मधेस आन्दोलनकै पनि कुराकानी गर्न सक्छौँ। नेताहरूको एक आह्वानमा जनता सडकमा ओर्लिए। मधेसमाथि भएको थिचो मिचो भेदभाव विरुद्ध जनताले सशक्त आन्दोलन गरेकै हुन् नेताहरूको आह्वानमा। तर अहिले तिनै आन्दोलनका क्रममा शहादत प्राप्त गरेका शहीदहरूको समर्पणले, आहुतिले र शहादतले गर्दाखेरि मधेसमा
केही हदसम्म त्यो विभेद हटेर गएको छ, मधेसमा रहेको थिचोमिचो केही हदसम्म हटेर गएको छ। तर शहीदले दिएको शहादत भने त्यसै खेर गएको जस्तो देखिन्छ। हामीले फेरि सम्पर्कमा ल्याइसकेका छौँ आजका अतिथि विघटित संसदका सांसद देवप्रसाद तिमल सिन्हा। हजुर तिमल सिन्हा सर, यहाँ हामी कुराकानी गर्दै थियौँ। अब अहिलेको अवस्था र शहीदको शहादत दुवैलाई जोडेर हेर्दाखेरि त हामी त शहीदले जुन एउटा सपना बोकेर अगाडि बढे र आफ्नो शहादत दिए, प्राणको आहुति दिए, त्यो त त्यसै खेर गएको हो नि, होइन? शहीदहरूले चाहिँ आफ्नो बलिदान भनेर बलिदान दिए। त्यसको बित्तिकै पाएको जस्तै उहाँहरू बलिदान दिनुभयो, शहीद हुनुभयो, नाम मात्रै शहीद हो। शहीदको परिवारले पनि पाए, शहीदको परिवारले पनि कसैले नपाएको हुन्छ। त्यसैको पापले गर्दा आज अवस्था नेपालमा आएको। शहीदको सपना साकार नगर्नु नै अपराध हो हाम्रो राजनीतिक कर्मीहरूको। शहीदहरूलाई राम्रो भावना गरेर शहीदको कदर भइदिएको यो अवस्था आउँदैन थियो। त्यो सबै बुझ्नुपर्ने कुरा हो। सम्माननीय प्रधानमन्त्री पनि पशुपति जानु पर्यो, सम्झना हुन्छ भन्ने आशा लागेको छ मलाई पनि। पछिल्लो अब जो राजनीतिक घटनाक्रम छ त्यस सन्दर्भमा रहेर भन्नुपर्दा चाहिँ के भन्नुहुन्छ तपाईँ? मैले अहिले अब शहीदहरूको भावना, शहीदहरूको विचार, शहीदहरूको न्याय उचित हुन्छ। हजुर, उहाँसँग सम्पर्क स्थापित हुन सकिरहेको छैन। उहाँसँग सम्पर्क स्थापित गर्ने प्रयास गर्नेछौँ। यद्यपि प्रयास त्यो विफल भयो भने हामीले अब एकैछिन पश्चात बिट पनि मार्नुपर्ने हुनसक्छ कार्यक्रमलाई। रेडियो सानवी 96.4 मेगाहर्जमा तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम सवाल जवाफ। हामी शहीद दिवसको सेरोफेरो तथा अहिलेको पछिल्लो राजनीतिक घटनाक्रम जहाँ फेरि राजनीतिक दलहरूले चाहिँ सत्ताको लुछाछुडी गरेर रमिता देखाइरहेका छन् अनि त्यो सत्तामा पुग्नका लागि फेरि जनतालाई सडकमा ओर्लन आह्वान गरिरहेका छन्। अहिलेसम्म भएका परिवर्तनमा आफ्नो प्राणको आहुति दिने शहीदको सपना चकनाचुर पारिएकै छ, किल्चिएकै छ। शहीदको सबलाई भर्याङ बनाएर सत्तामा पुगेका नेताहरू फेरि अलिकति बाहिर रहँदासम्म ठिक रहने र सत्तामा पुग्नका लागि फेरि जनतालाई सडकमा ओर्लन भन्दैछन्। अब हामीले त्यस कुरामा गम्भीर भएर सोचेर मात्रै अघि बढ्नुपर्ने हो कि होइन, यो प्रश्न यतिखेर छ। नेपाली प्रजातान्त्रिक इतिहास अनि वीर शहीदहरूको राणा शासनका विरुद्ध अनि प्रजातन्त्र बहालीका लागि शहीदहरूले बलिदान दिएको र साथसाथै 2007 सालको प्रजातन्त्र पश्चात पुनः निर्दलीय व्यवस्था लगायत 32 सालको जनमत सङ्ग्रह हुँदै 47 सालमा भएको संवैधानिक राजतन्त्र अनि बहुदलीय प्रजातन्त्रको पुनर्स्थापनासम्ममा धेरै ज्ञात अज्ञात नेपाल आमाका छोराछोरीले प्राणको आहुति दिएका छन्। त्यसपछिको कालखण्डमा भएको माओवादीको सशस्त्र द्वन्द अनि हिंसाको फेरि हस्त पनि लामै छ। कयौं व्यक्तिले त्यस क्रममा प्राणको आहुति दिए। अझै धेरै नेपालीहरू बेपत्ता पारिएको सूचीमा छन्। दोषी निर्दोषी सबैजनाको वीरगतिको लामो विवरण छ। 62-63 सालको जनआन्दोलन र त्यसपछि पुनर्बहाली गरिएको प्रजातन्त्र अनि गणतन्त्रमा प्रवेश गरेको नेपालमा शहीदहरूको शहादत अतुलनीय छ। विशेषतः विद्यार्थी अनि मजदुरको सक्रिय सहभागितामा नेपाली इतिहासले आन्दोलन एवं परिवर्तन ल्याउन सफल भएको हो। पुस्तक, कलम अनि औजार दुवै हातमा बोकेर आन्दोलनमा होमिएका अनि सत्यको पक्षमा लागेर शहीद भएका सम्पूर्ण शहीदहरूलाई नेपालले सम्झिरहेको छ। तर नेतृत्वकर्ता राजनीतिक दल र तिनका नेताहरूले भने भुलेका छन्। त्यसैले त शहीदका परिवारहरूले अहिले सरापिराखेका छन्। एक त उनीहरू बिचल्लीमा पर्दा पनि कसैले पनि वास्ता गरेका छैनन्। दोस्रो, उनीहरूको सपना पनि त्यसैखेर गएको छ। देश र जनताको हितमा
उनीहरूले आफ्नो प्राणको आहुति दिएका हुन्। यसमा कुनै दुई मत नै रहेन। तर जुन सोच र जुन भावनाले ओतप्रोत भएर निरङ्कुशता विरुद्ध, भेदभाव विरुद्ध, थिचोमिचो विरुद्ध शहीदले प्राणको आहुति दिए, त्यसको अवमूल्यन भइरहेको छ अहिले। वास्तवमा भन्ने हो भने त्यो अवमूल्यनले गर्दाखेरि नै अहिलेको देशको परिस्थिति निम्तिएको पनि हो कि शहीदले हाम्रा लागि बलिदानी दिएर आएको स्वतन्त्रता र यसै मार्फत प्राप्त गणतान्त्रिक प्रजातन्त्रको आधारमा नयाँ नेपाल निर्माणमा हामी सबैजना जिम्मेवार हुनुपर्ने हो। तर देशलाई डोर्याउने भनेको राजनीतिक व्यवस्थाले हो, राजनीतिक नेतृत्वले हो, राजनीतिक पार्टीले हो। तर यिनी सबैको चरित्र एउटै छ, यिनी सबैमा एउटै प्रवृत्ति छ। त्यसैले त जनता आकुल व्याकुल र निराश भइसकेका छन्। त्यसैले समयमै राजनीतिक दल र तिनका नेतामा यो चेत खोल्न जरुरी छ, ताकि देश जनताको हितमा र शहीदका सपना साकार पार्ने दिशामा देशलाई अगाडि बढाउने एउटा नेतृत्व स्थापित होस्, पैदा होस्। वास्तवमा अहिले हामीले राजनेता भनेर भन्ने गर्छौँ नि, एउटा राजनेताको नै जरुरत देखिन्छ। यो सबै परिस्थितिलाई गम्भीर रूपमा विचार गरेर देशले एउटा राजनेताको पनि अपेक्षा गरेको छ। हामी शहीद दिवसकै अन्तर्गत रहेर यी गन्थन मन्थन गरिरहेका छौँ। यी गन्थन मन्थन मात्रै होइनन्, वास्तविकता पनि हुन्। आजका अतिथिसँग कुराकानी गर्दै थियौँ, सम्पर्क स्थापित पनि भएको हो, तर प्रष्ट रूपमा उहाँसँग सवाल जवाफ हुन सकेन। तथापि आज माघ 16 गते शहीद दिवस, यस सन्दर्भमा आधारित रहेर केही कुराहरू हामीले राख्यौँ, केही कुरा अतिथिको पनि सुन्यौँ। अब भने कार्यक्रम सवाल जवाफलाई बिट मार्ने जमर्को म गर्दैछु। भोलि फेरि साँझ 6:30 बजे सवाल जवाफको नयाँ श्रृङ्खला लिएर उपस्थित हुनेछु। तबसम्मका लागि प्राविधिक सहकर्मीलाई धन्यवाद दिँदै म अशोक सङ्ग्रौला बिदा हुन चाहन्छु। नमस्कार।